अहिले चाहिँ हामी काकालाई बिदाई गर्नु भनेर एयरपोर्ट आइपुगिसकेका छौँ है गाइस। अब आज काका उता कोरिया जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामी एयरपोर्टमा बिदाई गर्नको लागि चाहिँ आइपुगेको छौँ है। आज हामी यता एयरपोर्टतिर डक्टरसँगले काका पुऱ्याउन आएको छ, त्यहाँ फोटो सेसन भइरहेको छ यसरी है। सेफ जर्नी टे पड़ा यार। अहिले चाहिँ सबैले खदा लगाइदिएर अनि हामी चाहिँ अब फ्यामिलीको फोटो खिच्ने भनेर फ्यामिलीको फोटो खिच्दैछौँ। कता लागेको आज कोरियातिर खिचिसकेपछि चाहिँ मामाले सुटकेस धकाल्न थाल्नुभयो अनि मामा र म चाहिँ जिस्किँदै अनि अगाडि बग्रौँ है। अनि मामालाई चाहिँ जिस्किँदै आगोले खदा पनि लगाइदिएको थियो है। ल जाऊ जाऊ ल टाटा भाइ भाइ यहाँ लाग्यो नेपालबाट अब कोरिया केटा ल भाइ भाइ ल सेफ जर्नी है सेफ जर्नी। छोरालाई सँगसँगै लैजा है अब सँगसँगै है दुईजना सेफ जर्नी त सुर्केस वाले लैजा है छोरा चाहिँ। अहिले चाहिँ हामी यहाँ एयरपोर्टभित्र छौँ, अब काकालाई अब बिदाई गर्न आएको है। है गाई चाहिँ अब हामी चाहिँ फर्की लाग्यो फर्किहाल्नु है। ए फर्केर आएछ त भाइ, त्यो त विदेश गएको मान्छे त ए ल विदेश गएको मान्छे फर्केर आएर फेरि भिजो अब यहाँदेखि जानु पर्ला, अब हामी घरतिर लाग्नुपर्ने हुन्छ है गाई।